मतदाता नामावलीमा नयाँ नाम दर्ता गराउनको लागि आवेदन दिन कुनै पनि वेब ब्राउजरमा applyvr.election.gov.np ब्राउज गर्नुहोस् र नयाँ दर्तामा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको मोबाइल नम्बर राख्नुहोस्। मोबाइल नम्बर राखिसकेपछि अब ओटिपी को लागि अनुरोध गर्नुहोस्। मोबाइलमा प्राप्त भएको ओटिपी राख्नुहोस्। ओटिपी राखिसकेपछि सिस्टम स्वतः लगइन हुन्छ। त्यसपछि नयाँ दर्ता भन्ने बटनमा क्लिक गर्नुहोस्। अब आवेदन भर्नु पूर्व ध्यान दिनुपर्ने कुराहरू पढ्नुहोस् र हालसम्म मेरो नाम मतदाता नामावलीमा समावेश भएको छैन भन्ने अप्सनमा टिक लाउनुहोस् र सुरु गर्नुहोस्। त्यसपछि नागरिकता अनुसार तपाईको ठाई ठेगाना छान्नुहोस्। प्रदेश, जिल्ला, गाउँपालिका वा नगरपालिका, वडा र मतदान स्थलको नाम समेत छानी सेभ ड्राफ्ट बटनमा क्लिक गरेर अर्को बटनमा क्लिक गर्दा पेश हुन्छ। अब तपाईको आफ्नो व्यक्तिगत विवरण भर्नुहोस्। व्यक्तिगत विवरण भरिसकेपछि पुनः सेभ ड्राफ्टमा क्लिक गर्नुहोस् र सेभ भइसकेपछि अर्को बटनमा क्लिक गर्नुहोस्। अब तपाईको नागरिकताको विवरण भर्नुहोस्। यदि नागरिकता अनुसार जन्मस्थान सही छ भने ठाई ठेगाना जस्तै भन्ने चेक बक्समा चेक गर्नुहोस्। अब हाल ठाई बसोबास गरेको ठेगाना यदि नागरिकता भन्दा फरक छैन भने ठाई ठेगाना जस्तैमा चेक गरेपछि सुरुमा हामीले भरेकै ठेगाना यहाँ अटोफिल हुन्छ वा सो भन्दा फरक ठेगाना भए हामीलाई बसाइसरा वा विवाह दर्ता समेत अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि आवश्यक कागजातहरुमा आफ्नो नागरिकताको अगाडि र पछाडिको भाग अपलोड गर्नुहोस्। यसरी कागजात अपलोड गरिसकेपछि पुनः सेभ ड्राफ्टमा क्लिक गर्नुहोस् र अर्को बटनमा क्लिक गर्नुहोस्। अब अपाङ्गताको विवरण भर्नुपर्ने हुन्छ। यदि कुनै किसिमको अपाङ्गता रहेको भए होमा क्लिक गरी अपाङ्गताको किसिम छान्न सक्नुहुन्छ र होइन भने होइन भन्नेमा क्लिक गरी पुनः सेभ ड्राफ्टमा क्लिक गरेर ओके गरिसकेपछि अर्को बटनमा क्लिक गर्नुहोस्। अब आफ्नो मातृभाषा छान्नुहोस्। त्यसपछि समूह वर्ग छान्नुहोस्। आफ्नो शैक्षिक योग्यता राख्नुहोस्। पुनः सेभ ड्राफ्ट भन्ने बटनमा क्लिक गरिसकेपछि ओके गर्नुहोस् र अर्को बटनमा क्लिक गर्नुहोस्। अब फोटो खिचाउन तथा औँठाको छाप दिन कुन कार्यालय जाने हो त्यो छान्नुपर्ने हुन्छ। जाने मिति छान्नुहोस् र मिति छानिसकेपछि पुनः सेभ ड्राफ्टमा क्लिक गरेर ओके गरिसके पश्चात अर्को बटनमा क्लिक गर्नुहोस्। तपाईले भरेको विवरण यकिन गर्नको लागि पुनरावलोकन भन्ने देखाउँछ। यहाँ केही गल्ती भए पुनः हामी अघिल्लोमा गएर सच्याउन सक्छौँ। यदि सबै विवरण सही भए दर्ता गर्नुहोस् भन्ने बटनमा क्लिक गर्नुहोस्। यसरी दर्ता भइसकेपछि तपाईलाई एउटा आवेदन नम्बर प्राप्त हुन्छ। फोटो खिचाउन तथा औँठाको छाप दिन जाँदा यो आवेदन फारम प्रिन्ट गरेर लानुपर्ने हुन्छ। यसरी आवेदन फारम भरिसके पश्चात छानेको सम्पर्क स्थान र सम्पर्क मिति अनुसार पाएको समयमा निर्वाचन कार्यालय जाँदा सकल कागजात समेत बोकेर जानु पर्दछ भने त्यसको फोटोकपी समेत लिएर जानु पर्दछ। प्रिन्ट पृष्ठमा क्लिक गर्दा तपाईले भरेको फारम अहिले पेन्डिङको स्थितिमा देखाउँछ। पछि तपाईले फोटो खिचाइसकेपछि र औँठाको छाप दिइसकेपछि निर्वाचन कार्यालयले एप्रुभ गर्ने बित्तिकै यहाँ एप्रुभ भन्ने देखाउँछ। काम सम्पन्न भइसके पश्चात यो पोर्टलबाट बाहिर जानको लागि लग आउट भन्ने बटनमा क्लिक गर्न सक्नुहुन्छ। निर्वाचन आयोग नेपाल।